Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning, class. Good morning, sir. Morning, sir. Morning, sir. ओके आज एकैछिन वेट गरौँ। आज हामी थोरै यो अनलाइन क्वेसन एन्सर गर्ने लर्निङ भनौँ, एक्जामै भन्ने हिसाबले भन्दा पनि मैले इन्फर्म गरेको छैन। यो चाहिँ जस्ट ट्रायलको लागि हामीले कति अन्डरस्ट्यान्डिङ गर्यौँ फर्स्ट च्याप्टरबाट भन्ने पनि हुन्छ। अर्को चाहिँ हामीले जस्तो अनलाइनको कमिङ एक्जामिनेसन्सहरू कसरी एटेम्प गर्ने भन्ने पनि लर्निङ हुन्छ। भेरी सर्ट छ, यो अब्जेक्टिभ टाइप्सको क्वेसनहरू छ मैले पहिला भने जस्तै। अनि त्यो प्लसमा चाहिँ रिमेनिङ कन्टेन्ट्सहरू आज चाहिँ हामी सिद्ध्याउँछौँ। थोरै छ, डिस्कसन गरेर पनि सकिन्छ। एकैछिन साथीभाइलाई गरौँ। ओके, वी आर गेटिङ रेडी। यहाँहरूलाई मैले थोरै सेयरिङ गरेँ के गर्नु पर्यो भने यहाँहरूको जस्तो अहिले असाइनमेन्टमा जस्तो एउटा असाइनमेन्ट एपियर हुन्छ। मैले अघि पनि भने यो चाहिँ हामीले यहाँहरूले इभ्यालुएसन गरेर रेटिङै गर्ने भन्दा पनि यो फर्स्ट असाइनमेन्ट चाहिँ जस्ट लर्निङ प्लसमा अब 10 मार्क्सको छ, एउटा 1 मार्क्सको हो। यस्तो सेभरल एक्जाम्सहरू हामीले गर्दै जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले एउटा क्वेसन्स डिजाइन गरेका थियौँ, भेरी सिम्पल टु अन्डरस्ट्यान्ड, अथवा आई थिङ्क इट्स इजी टु एन्सर द क्वेसन। त्यही पनि हामीले चाहिँ एज अ पार्ट अफ लर्निङको रूपमा चाहिँ यसलाई प्रस्तुत गरेका छौँ। त्यसो भएको हुनाले अनि यहाँहरूले असाइनमेन्टको पार्टमा पनि हेर्दै गर्नु होला, सायद यहाँलाई नोटिफिकेसन आउँछ। अनि त्यसको हिसाबले तपाईँलाई जे ठिक लाग्छ त्यो क्लिक मात्र गर्ने हो, सायद 5 मिनट पनि लाग्दैन। अनि त्यस पछाडि स्कोर पनि हामी अहिले अन द स्पोट नै हेरौँला, कसले कति स्कोर गर्यो भन्ने कुराहरू। त्यो चाहिँ म भन्दिनँ, किनभने कति बेला अब प्रिपेरेसन गर्न पाएको छैन होला। म रिटर्न गरिदिन्छु, आफ्नो मार्क्स आफैले हेर्न पाउँछ र ग्रुपमा अनाउन्स चाहिँ गर्दिनँ। इन्डिभिजुअल कसको कति आयो भन्ने कुरा चाहिँ त्यो चाहिँ अनाउन्स नगरौँ। ओके, मैले धेरै यसमा तामझाम गरिनँ, किनभने लर्निङ पर्पजको लागि भएको हुनाले मैले सिम्पली असाइनमेन्ट पोस्ट गरेको छु। तपाईँहरूको मोबाइलमा भए पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ नोटिफिकेसन आउँछ होला, अथवा आइसक्यो होला। अनि आइसक्यो भने त्यो असाइनमेन्टमा क्लिक गरेर जे अप्सन ठिक लाग्छ, 10वटा अप्सन मध्ये के अरे 10वटा क्वेसन्सहरूको 3-4 अप्सन्सहरू छ, त्यसमा क्लिक गर्ने। यहाँ सब्मिट भयो भएन पनि म हेर्दै गर्छु। तपाईँहरूको असाइन भइसकेको छ, हेर्नुहोस् त। तपाईँ यहीँ हेर्नुभन्दा पनि यहाँबाट थोरै ब्याक जानु भएर त्यो असाइनमेन्टमा हेर्नुपर्ने हुन्छ। छैन सर, देखाएकै छैन। थोरै म काम गर्छु है त, म स्क्रिन सेयरिङ गर्छु तपाईँलाई कहाँनिर हुन्छ भनेर। सबभन्दा फर्स्टमा चाहिँ मैले जस्तो उहाँलाई नै आयो है। आयो भने जसले पाउनु भएको छ उहाँहरूले चाहिँ गर्दै सोल्युसन गर्दै गर्नु पर्यो। म चाहिँ यहाँ काम गर्छु। सपना पाण्डेजीलाई पनि एड गरेँ। सर मलाई पनि एड गर्दिन, मैले पनि हजुरलाई इमेल गरेको छु भर्खरै। एकछिन म हेर्छु है त। सृजना थापा पनि 1 मेम्बर अलरेडी एक्जिस्ट भन्छ, सायद तपाईँको प्रब्लम भएर मात्र हो। अदरवाइज देयर इज नो प्रब्लम टु इन्टर टु द टिम्स। अब आजलाई चाहिँ यति एड गरौँ है, फेरि हामी यतै बिजी हुन्छौँ, हाम्रो काम गर्न भ्याइन। बरु बाँकी के रहेछ भने म एसेस गरौँला। के मैले के प्रमानन्दजीको पनि एड गरेँ। अर्को एकजनाको चाहिँ थ्याङ्क यू सर। ओके, शर्मिला अर्यालजी पनि हो कि जस्तो लागि, हेरौँ।
I'm unable to join the class. Please join in your class. यो अर्कै रहेछ. शर्मिल अर्यालजीको पनि हो एड भइसकेको छ कि छैन? शर्मिल अर्यालजी हाम्रो क्लासकै हो? कन्फर्म गरिदिनु त, मलाई भन्दा यहाँलाई थाहा हुन्छ. हो सर. ओके, त्यसो भने म एड गरिदिन्छु. शर्मिला अर्याल. ओके, सी इज इन टिम. असाइनमेन्टको हिसाबले चाहिँ अब तपाईँ लेट्स गो ब्याक है. जस्तो तपाईँको अब मेरो त धेरै सब्जेक्टहरू छ एडमिनिस्ट्रेसनको हिसाबले. तपाईँहरूको त सायद 5 वटा सब्जेक्ट मात्रै एपियर भइरह्यो होला, अथवा म्याक्सिमम भयो 10 वटा सब्जेक्ट होला फर्स्ट सेमिस्टर. भनेको फर्स्ट सेमिस्टर पनि जुममा भएको हुनाले सायद छैन होला. मोस्ट प्रोबेबली तपाईँसँग 5 वटा यस्तो खालको सब्जेक्टहरू हुनसक्छ. त्यो आउट अफ 5 सब्जेक्ट्समा पनि तपाईँले चाहिँ आफ्नो सब्जेक्ट अहिले जुन हामी रिसेन्टली डिल गरिरहेको छौँ बिजनेस इन्भाइरोमेन्टको सब्जेक्टमा क्लिक गर्नु होला असाइनमेन्टको लागि पनि. हुन त तपाईँलाई अब यहाँ नोटिफिकेसन यहाँ चाहिँ आउनुपर्ने हो. यदि केही पाउनु भएन भने पनि तपाईँले चाहिँ रिफ्रेस गर्दै माथि यो त्यति क्लिक गरिसके पछाडि सब्जेक्टको बक्समा क्लिक गरिसके पछाडि माथि टपमा पोस्ट, फाइल्स, क्लास नोटबुक, असाइनमेन्ट, ग्रेड्स भन्ने छ. ग्रेडमा चाहिँ पछि मात्र हेर्नु होला. तपाईँले सबमिट गरिसक्नु भएपछि आफ्नो ग्रेड आफै हेर्न सकिन्छ. तर असाइनमेन्टमा क्लिक गर्नुहोस्. अब यस्तो असाइनमेन्ट क्लिक गरिसके पछाडि चाहिँ यहाँनिर यस्तो खालको युनिट 1 इन्ट्रोडक्सन टु बिजनेस इन्भाइरोमेन्ट एमबिएस सेकेन्ड सेमिस्टर 2021 ड्यु डेट चाहिँ टुमरो एट 11:59 भनेको छ. यो चाहिँ मैले राखेको मात्रै हो, तर हामीले अन द स्पोट लर्निङ गर्ने भनेरै गरेका छौँ. त्यसमा यदि तपाईँले देख्नु भएन भने यसरी नै रिफ्रेस गरेर जानु होला. असाइन भइसकेका चाहिँ नपाउने भन्ने चाहिँ हुँदैन. बरु अरू प्लेटफर्ममा पाउनु भएन जस्तो फाइल्सभित्र पोस्टभित्र नपाउन सक्छ. तर यो असाइनमेन्ट भन्ने टपिक्सभित्रै जानु होला. त्यति भएपछि तपाईँले एट एनी कस्ट पाउनुहुन्छ. सबैले हेरिदिनुहोस् त. देख्नुभयो? म टपमा भएको 1-2जनालाई चाहिँ सोध्छु है कन्फर्मेसनको लागि. अनि प्रमानन्दजी त स्टिल गेस्टमै हुनुहुँदो रहेछ. सम्झनाजी देख्नुभयो? हजुर सर. असाइनमेन्ट पाउनुभयो? हजुर हजुर पाएँ सर. ओके, ल सल्भ गर्दै गर्नु होला. शर्मिला अर्यालजीले पाउनुभयो? छैन, एकचोटि रिफ्रेस गर्नु होला. त्यस्तै गरेर म यहाँ टपमा भएको साथीभाइलाई म सोध्दै गर्छु. निर्मला खड्काजी पाउनु भएको छ? एन्सर गरिदिनु होला है. तपाईँले पाउनु भएको छ कि छैन कन्फर्म गरौँ. पाउनु भएको छैन, मैले मेथड्स बनाएँ. दिपाजीको स्टिल ह्यान्ड रेज छ, के भन्न लाग्नु भयो? दिपाजी? होइन सर. ओके, तपाईँले असाइनमेन्ट पाउनुभयो? असाइनमेन्ट गर्दैछु सर, मैले पाइसकेँ. ल, पाइसक्नु भएको साथीभाइले मलाई 5-7 मिनटभित्र 10वटा अप्सन्स के 10वटा क्वेसन्सको अब्जेक्टिभ क्वेसन चाहिँ सल्भ गर्दै गर्नु होला. नपाएको साथीभाइले बोलेरै भनिदिँदा सजिलो हुन्छ. म एटेन्डेन्स पनि लिँदै गर्छु. टोटल हामीसँग 79 भएको छ, एकजना लिभ भयो. मैले स्क्रिन सेयरिङ गरिरहेको छु. तपाईँको रिजल्ट म अटोमेटिकली अहिले नै रिटर्न गर्छु. सबिना थापा मगरजी इन्ट्री हुँदै हुनुहुन्छ, एडमिट गरेँ. ओके, वी आर 18 टोटल. म फेरि एटेन्डेन्स प्लस गरिदिन्छु. कसको रिटर्न आयो म हेर्दै गर्छु असाइनमेन्ट पनि. ओके, आउट अफ 157 स्टुडेन्ट्समा हामीसँग 80 स्टुडेन्ट्स आज छौँ हामी. त्यसमा लगभग असुतोषजीले हेरिसक्नु भएको छ.
विष्णुजीले हेरिसक्नु भएको छ, रिटर्न गर्नु भएको छैन। विपनाजीले हेरिसक्नु भएको छ, महेशजीले हेरिसक्नु भएको छ, अनि विकासजीले ओपन गर्नु भएको छैन, प्रभासजीले खोल्नु भएको छैन, विवेकजीले ओपन गर्नु भएको छैन, प्रमिसाजीले हेर्नु भएको छ र रिटर्न चाहिँ कसैको भएको छैन। र म सँगसँगै यहाँले स्क्रिन पनि हेरिराख्नु भएको छ, जसको जे छ मार्क्सहरू म रिटर्न गर्छु। अहिले नै सबमिट गर्नुहोस् ताकि नेक्स्ट टाइमलाई अझ सजिलो हुन्छ। नेक्स्ट टाइममा चाहिँ हामी क्वेसन एन्सरहरू पनि राखौँला सम्भव भएसम्म। धेरैभन्दा पनि हामीले जस्तो क्लासको जस्तो इन्टरनल 40 मार्क्सको इभ्यालुएसनको पार्टलाई सफिसियन्ट हुने गरेर चाहिँ हामी प्याटर्न अफ एक्जाम्सहरू चाहिँ डिफ्रेन्टली एडप्ट गरौँला अनलाइनको लागि। सायद हुनसक्छ एक्जामिनेसन नै तपाईँहरूको बोर्ड एक्जामिनेसनको फन्डामेन्टल फाउन्डेसन पनि हुनसक्छ, वी डोन्ट नो। अब कति लामो जान्छ कोभिड-19 को इम्प्याक्ट भन्ने कुरा थाहै छैन। त्यसो भएको हुनाले हामीले टाइममै बरु इभ्यालुएसनहरू गरिराखौँ। यदि युनिभर्सिटीले चाहिँ तपाईँले गरेको असाइनमेन्टकै आधारमा इन्टरनल इभ्यालुएसनकै आधारमा चाहिँ तपाईँहरूलाई बोर्ड एक्जाममा रेटिङ गर्नु पर्यो अथवा चाहिँ स्कोर दिनु पर्यो भने पनि हामीसँग इभिडेन्सहरू छ। यही इभिडेन्सको आधारमा मैले एक्ज्याक्टली जे रिसिभ गरेको छु त्यही चाहिँ एडमिनिस्ट्रेसनलाई युनिभर्सिटीलाई फरवर्ड गर्ने काम गरौँला। त्यसो हुँदा मलाई पनि सजिलो हुन्छ, यहाँलाई पनि सजिलो हुन्छ। त्यही भएर असाइनमेन्टहरूमा चाहिँ एक्टिभली पार्टिसिपेट गरिदिनु होला। भलै यो फर्स्ट डेको चाहिँ हामीले अघि भन्यौँ लर्निङ पर्पज प्लसमा 10 मार्क्सको स्कोरिङको हिसाबले सानो गरेका छौँ। यो चाहिँ एक्जामिनेसन भनेर हेर्ने भन्दा नि लर्निङको लागि चाहिँ गऱ्यौँ। ओके, रिटर्न गरिदिनु होला। कसको रिटर्न भएको छ हेरौँ। क्लिक गर्ने हो, टाइम चाहिँ स्पेन्ड नगरिदिनुहोस् है। 10 वटा क्वेसन छ, 4-5 मिनटभन्दा नलाग्ला। सर हेर्नुहोस्। ओके, एकजनाले शोभाजीले रिटर्न गरिसक्नु भएको छ। अब म स्क्रिन सेयरिङ चाहिँ अफ गर्छु ताकि तपाईँहरूले साथीभाइको यहाँ डिस्प्ले भएको मार्क्सहरू चाहिँ देख्न नसकोस्। आफ्नो मार्क्स आफैले मात्र हेर्न पाओस्, त्यो पर्पजले मात्र बन्द गरेँ मैले। ओके, यति भन्दै हामीले टोटलमा चाहिँ 64 को रिटर्न भइसकेको छ। अब छुटेको साथीभाइहरू ठिक छ, एकजनाको चाहिँ मैले गरिहालेँ, रोशनीजीको रसु रिटर्न गरेँ। 65 जनाको चाहिँ मैले रिटर्न गरिसकेको छु, स्टिल आउँदै होलान्। ओके, त्यसलाई हामी पछि म हेरेर उ गर्छु। जस्तो तपाईहरुले पछि हेर्न सक्नुहुन्छ त्यो। ओके, आजको बाँकी टपिक्सहरुमा चाहिँ हामी डिस्कसन कम्प्लिट गरौँ। शेयर गर्छु। ओके, दिपाजीले के बोल्न लाग्नु भयो, तपाईं ह्यान्ड्स डाउन गरिदिनु होला है। म कन्फ्युजन भइराख्छु छु। केही छ भने चाहिँ अनम्युट गरेर भनिहाल्नुस् खाली टाइममा। त्यो ह्यान्ड्स डाउन गर्नु होला। तपाईले जुन ठाउँमा क्लिक गरेर ह्यान्ड्स रेज गर्नुभएको थियो त्यही ठाउँमा क्लिक गर्नुहोस्, त्यो आफै तल जान्छ। र के भन्न लाग्नु भन्छ। ओके, थ्यांक यू सो मच। ओके, लेट्स बिगिन आवर फर्मल डिस्कसन। अब असाइनमेन्टलाई सायद यहाँले लर्न गरिसक्नु भएको छ। यो चाहिँ खास नौलो कुरा हैन, हामी टेक्नोलोजी फ्रेन्डली भएको स्टुडेन्ट्सहरुलाई त्यति गाह्रो पर्दैन। तै पनि हामी युज टु नभएको हुनाले मात्र बेसिक कुराहरुमा कन्फ्युजन रहला भनेर आजको द एक्जामिनेसन्स हामीले कन्डक्ट गर्यौं 10 मार्क्सको फुल मार्क्समा चाहिँ।
So let's begin our discussion from the remaining topic. हामीले बिजनेस इन्भाइरोमेन्टमा चाहिँ सर्टेन कम्पोनेन्ट्सहरू डिस्कसन गऱ्यौँ र सर्टेन कम्पोनेन्ट्सहरू बाँकी छ. सो द्याट्स वाइ रिमेनिङ टपिक्समा हामीले डिस्कसन गर्ने बेलामा चाहिँ अब स्ट्राटेजिक म्यानेजमेन्टसँग रिलेट गरेर थोरै डिस्कसनहरू चाहिँ गर्छौँ हामी. त्यसबाट रिसेन्ट ट्रेन्डहरू हेर्छौँ. बिजनेस सिस्टम र इन्भाइरोमेन्टको हामीले डिस्कसन गरिसकेका छौँ. एन्ड टुडेज टपिक इज इन्भाइरोमेन्टल एनालाइसिस for strategic management. As we mentioned before, all the functions, all the kind of the functions of the strategic management will be depending upon the environmental analysis or the scanning, how they have done it. हैन उसले चाहिँ अर्गनाइजेसनले चाहिँ कसरी एनालाइसिस गरेको छ भन्ने कुरामा डिपेन्ड रहन्छन्. सो हाम्रा साथीभाइले हिजो क्वेरीजहरू पनि गरेका थिए, 3वटा मोडेल मात्र हुन् र भन्ने कुराहरू थिए. अब सो त्यसमा मात्र लिमिट त छैन, देयर आर सेभरल थिङ्स हैन. यहाँले त्योभन्दा पनि बढी कतिपय कुराहरू डिस्कसन गरिसक्नु भएको छ. ब्याचलरमा पनि इभन डेल्फी टेक्निकका कुराहरू हैन, एक्जिक्युटिभ ओपिनियन्सका कुराहरू, सेभरल थिङ्स आर देयर. बट हामीलाई चाहिँ सिम्पली यो काइन्ड अफ दि अहिले जुन डिग्रीको कोर्समा सजेस्ट गरेका मेजर कुराहरू भनेर हामीले पिकअप गरेका पोइन्ट्सहरू चाहिँ तिनै हुन्. सो द्याट्स वाइ अब स्ट्राटेजिक म्यानेजमेन्टको बेसिक कन्सेप्ट पनि हामी ड्र गर्छौँ यहाँनिर चाहिँ. स्ट्राटेजिक म्यानेजमेन्टलाई चाहिँ द्याट इज डिफाइन एज द प्रोसेस अफ फर्मुलेटिङ, इम्प्लिमेन्टिङ एन्ड इभ्यालुएटिङ द स्ट्राटेजिज टु एकम्प्लिस द लङ टर्म गोल भनेको छ. and sustain competitive advantage भनेर भनेको छ. That means of course as the organization is competing with the rivals, the organization is bearing the unexpected things from the markets. त्यति हुँदा हुँदै पनि उसले चाहिँ के गर्नुपर्छ, according to the situation, according to the dynamism happening in the society or in the environment, organization has to act accordingly. त्यसो भएको हुनाले अर्गनाइजेसनले चाहिँ के गर्नुपर्छ, स्ट्राटेजीहरू चाहिँ फर्मुलेसन गर्नुपर्छ भनेको, रणनीतिहरूको विकास गर्नुपर्छ. द्याट डिपेन्ड्स अपन द स्ट्राटेजिक के अरे इन्भाइरोमेन्टल मुभमेन्ट्स, त्यसमा पनि डिपेन्ड हुन्छ. बट आई थिङ्क यु हेभ अलरेडी सिन द डिफ्रेन्ट लेयर्स अफ द हुन्छ नि द अर्गनाइजेसनको पनि यस्तो जुन हायरार्किकल लेयरहरू हेरिसक्नु भएको छ, टप लेभल, मिडल लेभल, लोवर लेभल भनेर. अगेन सो अब यहाँले डिफ्रेन्ट लेभलको बिजनेसको स्ट्राटेजीहरू पनि हेर्नु भएको छ. बिजनेस लेभल जस्तो बिजनेस युनिट लेभल काइन्ड अफ द स्ट्राटेजी भनेर. सो डिफ्रेन्ट थिङ्समा यहाँले डिल गरिसक्नु भएको छ. इभन ब्याचलरमा होइन पोर्टर्सको मोडल्सहरू हेर्नु भएको छ, स्ट्राटेजिक क्लकहरू, डिफ्रेन्ट थिङ्सहरू हेर्नु भएको छ, प्रोडक्ट डेभलपमेन्टका कन्सेप्टहरू हेर्नु भएको छ. त्यतातिर नजाउँ. अगेन यु विल ह्याभ टु डिल विथ द टप अफ यु विल ह्याभ टु डिल विथ द स्ट्राटेजिक म्यानेजमेन्ट इन द 4th सेमेस्टर्स. त्यसो भएको हुनाले पनि त्यतातिर ओरि नहौँ. मैले सिम्पली वाट आई वान्ट टु से इज द्याट होइन, मैले चाहिँ कन्सेप्चुअल फ्रेमवर्कको मात्र डिस्कसन गर्नु पर्दाखेरि चाहिँ, एन्ड स्ट्राटेजिक म्यानेजमेन्ट भनेको एउटा चाहिँ स्ट्राटेजी फर्मुलेसन गर्ने एउटा प्रोसेस हो. And so putting those kind of the strategies or policies into the action, just like हामी strategy implementation भनेर भनिरहेको छौँ, and evaluation का कुराहरू भयो. So अब यसमा चाहिँ these things are done to make achieving the already determined goal of the organization. जसमा यहाँलाई already known छ कि long term vision, mission का कुराहरू चाहिँ that is determined by the top level management हैन. So त्यसले डिरेक्सन्सहरू, त्यसले चाहिँ एक्जिस्टेन्स अफ द हुन्छ रिजन अफ द एक्जिस्टेन्स अफ द अर्गनाइजेसन भन्ने कुरालाई यसले हाइलाइट गर्छ. वाइ अर्गनाइजेसन इज इन एक्जिस्टेन्स भन्ने कुराहरू चाहिँ भिजन मिसनको कन्सेप्टमा यहाँले पढिसक्नु भएको छ. मैले त्यसको जस्ट रिमाइन्ड मात्र गराएको. एन्ड सो मोर देन द्याट स्ट्राटेजिक म्यानेजमेन्टलाई चाहिँ हामी कसरी हेर्छौँ, अथवा चाहिँ इन्भाइरोमेन्टल एनालाइसिस र यो चाहिँ स्ट्राटेजिक म्यानेजमेन्ट इन्टर रिलेटेड नै हो. दे आर इन्टरकनेक्टेड बिट्विन इच अदर. एन्ड यसलाई ब्रेक डाउन गर्नै सकिँदैन. भलै स्टडीको ग्रुप बेलामा गर्न सकिएला, बट प्र्याक्टिकल दिज आर एसोसिएटेड बिट्विन इच अदर. एन्ड यसमा चाहिँ सेट अफ म्यानेजरल डिसिजन्स एन्ड एक्सन्स भनेर पनि भनेको छ. बिकज होइन यसले चाहिँ डिसिजन मेकिङकै कुराहरूलाई सपोर्टिभ इन्फर्मेसन्सहरू प्रोभाइड गर्छ इन्भाइरोमेन्टल एनालाइसिसले चाहिँ. एन्ड सिमिलरली इट हेल्प्स टु मेक द इभ्यालुएसन अफ द इन्भाइरोमेन्टल चेन्जेस, प्रोबेबल थ्रेट्स, अपर्च्युनिटीहरूलाई स्क्यानिङ गर्न पनि यसले के गर्छ, सपोर्टिभ रोल प्ले गर्छ भन्ने अर्थमा हामी डिस्कसन गरिरहेका छौँ. यो डिफ्रेन्ट बुक्सहरूले डिफ्रेन्टली दिया होला, हामी त्यसलाई पनि सिम्बोलिक रूपमा रिप्रेजेन्टेटिभ डिस्कसन्सहरू गर्छौँ. इन्भाइरोमेन्टल एनालाइसिस एन्ड स्ट्राटेजिक म्यानेजमेन्ट भनेर सर्टेन स्टेप्सहरू अथवा स्टेप्स नभनौँ, कम्पोनेन्ट्सहरू चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ. फर्स्टमा अफकोर्स एट द बिगिनिङ an organization has to conduct that environmental analysis function. So to scan, to kind of the make the X-ray of the environmental components, to elements or X-ray garnu parne huncha. So that function comes under the environmental analysis. This pasadi strategic choices ka kuraharu bhayo. त्यसमा चाहिँ मल्टिपल स्ट्राटेजिक अप्सन्सहरू डेभलप गर्नुपर्ने हुन्छ. मेबी यो गर्ने त्यो गर्ने भन्ने कुरा हुन सक्छ.
जस्तो कर्पोरेट लेभलमा चाहिँ के हुन सक्छ, बिजनेस लेभलमा के हुन सक्छ, फंक्सन लेभलको स्ट्राटेजी के हुन सक्छ. So there might be the different options of the strategies, and so that's why after making the analysis of the environment, the organization or manager has to just develop the different options, possible options for the operation. Then after, of course, they have to choose the one best alternative. Then this strategy implementation, then putting that best option, strategic option into the action. And this study control ka कुरा छ भनेको त्यसमा कुनै डेभिएसन छ कि छैन, establishing the standard of the performance को standard के हुने भन्ने कुरा establish गरिन्छ. Then after के गरिन्छ भने, then after of course they do see the actual performance, and so obviously eventually they will just make the comparison between the already established standard of the performance and the actual performances. Then if they see any deviation, if the level of the performance, if the level of the actual performance is being less than the standard performances or expected performances of the organization, and of course in the course of time organization has to take the corrective action. भनेको के त उसले चाहेको कुरा भन्दा के रे पाएको रिजल्टहरुको जुन लेभल कम भयो अथवा त्यो कम भयो भने चाहिँ त्यो काइन्ड अफ त्यो डेभिएसन हो. त्यस्तोको अवस्थामा चाहिँ उसले फर्दर करेक्सनहरु गर्नुपर्छ भन्ने कुराहरु जोड्यौं हामीले. यदि उसको जस्तो एक्सपेक्टेड आउटकम चाहिँ अथवा एक्चुअल पर्फर्मेन्स चाहिँ स्ट्यान्डर्ड पर्फर्मेन्स भन्दा हायर छ भने चाहिँ सो दे विल फलो द सेम थिङ. अब फिडब्याकको कुराहरु छ, करेक्टिभ एक्सनका कुराहरु यहाँनेर लिने काम चाहिँ गर्छ. यसैको समराइज फर्ममा मैले फर्दर राखेको छु. इन्भाइरोमेन्टल एनालाइसिस भने जस्तो एक्वायरिङ इन्फर्मेसन, एनालाइजिङ इमर्जिङ इन्भाइरोमेन्टल ट्रेन्ड्स, मोनिटरिङ चेन्जेस एन्ड डेभलपमेन्ट अफ द इन्भाइरोमेन्ट, यो चाहिँ इन्भाइरोमेन्टल एनालाइसिस भित्र का के रिप्रेजेन्टेटिभ कुराहरु हुन्. एन्ड स्ट्राटेजिक प्लानिङ भनेर केही कुरा हेर्न सकिन्छ. इट इज कन्सर्न विथ द स्ट्राटेजी फर्मुलेसन अगेन एन्ड कम्प्राइजेस द सिचुएसन एनालाइसिस हैन. अनि त्यस्तै गरी चाहिँ कन्सेप्ट अफ स्ट्राटेजिक फिटका कुराहरु भनेको स्ट्राटेजिक फिटका कुराहरु चाहिँ कसरी हेर्न सकिन्छ भन्दाखेरि the opportunity created within the external environment of the organization and the strength of the organization should be matched. त्यो चाहिँ म्याच हुनुपर्छ यसमा चाहिँ. त्यसरी पनि हामी हेरिन्छ. SWOT analysis is foundation for the strategic planning भनेर भने SWOT analysis का कुराहरु, strength, weaknesses, opportunity र threats का कुराहरु पनि हेरिन्छ strategic planning मा. And strategic choices मा मैले symbolic कुराहरु राखेको छु. Yes, this is the way to develop the strategic alternatives. यसमा चाहिँ probable alternatives हरु डेभलप गर्नुपर्छ, जुन कुरा यहाँले BBS मा पनि अथवा चाहिँ ब्याचलर को BBA BBM मा पनि केही कुरा डिस्कसन गरिसक्नु भएको छ. बट मैले चाहिँ सर्टेन एक्जाम्पल मात्र ल्याएँ. यहाँ चाहिँ कर्पोरेट लेभलको एक्जाम्पल दिने हो भने जस्तो टप लेभलको कुरा अर्गनाइजेसन भित्र स्टेबल स्ट्राटेजी, एक्सपान्सन, रिट्रेसमेन्टका कुराहरु, कम्बिनेसनका कुराहरु, स्ट्राटेजीहरु छन्. यो भित्र पनि धेरै इन्ग्रेडियन्ट्सहरु छन्. And is to stable strategy, doing nothing, expansion, making the expansion extension of the business, retention, भनेको kind of contraction, हैन. त्यसमा मार्केट प्रोडक्ट लाइन घटाउने होला, several कुराहरु छन्. combination of the stable expansion, retention हैन. simultaneously यो कुराहरु चाहिँ combination भित्र चाहिँ के हुन सक्छ, कुनै एउटा पर्टिकुलर मार्केट सेगमेन्टमा चाहिँ स्टेबल स्ट्राटेजी लगाइरा पनि हुन सक्छ. कुनै पर्टिकुलर जियोग्राफिकल एरियाजमा अथवा पर्टिकुलर प्रोडक्ट्सहरुमा एक्सपान्सनका कन्सेप्टहरु एडप्ट गरेर आउन सक्छ. कुनै पर्टिकुलर एरियाजहरुमा प्रोडक्ट्सहरुमा जियोग्राफिकल सेगमेन्टहरुमा चाहिँ उले कन्ट्र्याक्सन पनि गरेर आउन सक्छ. यो चाहिँ कम्बिनेसन भित्र भइहाल्यो. यो सबै स्ट्राटेजीले कम्बाइन गर्ने भनेको यो चाहिँ स्ट्राटेजी अप्सनका कुराहरु भयो. एन्ड देन आफ्टर अफ कोर्स स्ट्राटेजी फर्मुलेसनमा चाहिँ दे हैव टु सेलेक्ट द वान बेस्ट हुन्छ नि द अल्टरनेटिभ्स. त्यो आउट अफ द मेनी अल्टरनेटिभ्स त्यो स्ट्राटेजी अप्सन्सहरु मध्येमा चाहिँ वान बेस्ट अप्सन्सहरु चाहिँ सेलेक्ट गर्नुपर्छ. बेस्ट कुन सेन्समा हुन सक्छ, मेबी अकर्डिङ टु द सिचुएसन इन्भाइरोमेन्ट हुन सक्छ, अकर्डिङ टु द हुन्छ नि एक्सेप्टेबल कन्डिसन्स अफ द स्टेक होल्डर शेयर होल्डर्स अथवा त्यसमा कस्टमर्सको हिसाबले सुइटेबिलिटी छ कि छैन भन्ने कुराहरु हुन सक्छ, फिजिबिलिटी छ कि छैन भन्ने हिसाबले हुन सक्छ. त्यो दुई तीनवटा कुराहरु त्यहाँले हेर्नु भएको छ ब्याचलरमा पनि, तर छैनन् भने पनि डन्ट वरी. मैले अघि भने यो त हामीले स्ट्राटेजी म्यानेजमेन्टको डिस्कसन गरे हैन, समराइज फर्ममा थोरै कुरा मात्र गरेको, इन्ट्रोडक्सनको पार्टमै छौं हामी. सो यस स्ट्राटेजिक एलिमेन्ट्सहरुको रिभ्यु गर्नु पर्यो, त्यसमा एनालाइसिस गर्नु पर्यो. SWOT एनालाइसिसले चाहिँ स्ट्राटेजी अप्सन्सहरुलाई फाइन्ड आउट गर्न सपोर्ट गर्छ. देन त्यो अप्सन्सहरु मध्येमा फाइनली चाहिँ सो दे हैव टु चुज वान बेस्ट अप्सन भन्ने कुराहरु हो. फाइनली दे हैव टु कम with the strategy implementation भनेको putting all those actions, all those policies into the actions भनेको translation of the strategic thoughts into the action. त्यो कामहरु चाहिँ गर्ने काम गर्छ यसमा.
सो तिनै कुराहरू भइहाल्यो स्ट्राटेजिक कन्ट्रोल भनेको छ मैले अघि एक्सप्लेन गरेकै कुराको फर्दर एक्सप्लेनेसन हो यो यसभित्र चाहिँ लगभग करेक्टिभ एक्सन्सहरू लिइन्छ यदि स्ट्यान्डर्ड पर्फर्मेन्स र काइन्ड अफ द एक्चुअल पर्फर्मेन्सको बिचमा ग्यापिङहरू देखियो डेभिएसनहरू देखियो भने चाहिँ करेक्सन लिने काम चाहिँ गर्छ सो फिडब्याकको केसमा चाहिँ अफकोर्स यसले चाहिँ रिभिजनहरू गर्ने काम इम्प्रुभमेन्ट स्ट्राटेजीहरूको इम्प्रुभमेन्टको लागि चाहिँ यसले फर्दर इन्फर्मेसनहरू ग्यादरिङ गर्ने काम चाहिँ गर्छ यसरी वी डु सी द हुन्छ नि रिलेसन बिट्विन द्याट काइन्ड अफ दि द्याट हुन्छ नि इन्भाइरोमेन्ट एन्ड the strategic management त्यो बीचमा हामीले हेर्न सक्यौ and this is the last content for our discussion in the first chapter recent trend and emerging business environment in Nepal भनेर हामीले केही कम्पोनेन्ट्सहरू ल्याएका छौँ यो पनि रिप्रेजेन्टेटिभ हो यसले मात्र सबै कुरालाई चाहिँ रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ होइन जस्तो यहाँ सायद छ कि छैन तर नभए पनि हामी के कुरा जोड्न सक्छौँ भने अब इमर्जेन्स अफ ओपन मार्केट इकोनोमी इज द रिसेन्ट ट्रेन्ड अथवा इमर्जिङ बिजनेस इन्भाइरोमेन्ट इन नेपाल सो लुकिङ ब्याक टु द प्र्याक्टिस अफ द 1990s हामीले 1990 को एउटा दशकमा हेर्ने हो भने चाहिँ अफकोर्स देयर वाज द एडप्टेसन अफ द लिबरलाइजेसन पोलिसी आर्थिक उदारीकरणका पोलिसीहरू चाहिँ एडप्ट गरेका थिए सिमिलरली privatization of the public enterprises हैन transferring the ownership of the public enterprises into the हुन्छ नि प्राइभेट सेक्टर्स त्यो खालको प्र्याक्टिसेसहरू चाहिँ एडप्ट गरेका थिए भनेको त्यसले चाहिँ के गर्यो भने लिबरलाइजेसन पोलिसीले चाहिँ यसले चाहिँ प्राइभेट सेक्टर्सको पार्टिसिपेसन बिजनेसमा म्याक्सिमम गराउनको लागि चाहिँ इन्करेज गर्ने पोलिसिजहरू ल्याएका थिए सो त्यसो भएको हुनाले यसमा चाहिँ नर्मल्ली इभन लाइसेन्सिङ रजिस्ट्रेसन प्रोसेसहरूलाई त्यो हर्डलहरू हुन्छन् त्यसलाई पनि मिनिमाइज गरेका थियो भनेको हुन्छ डिफ्रेन्ट अब्स्ट्याकल्स डिफ्रेन्ट लेयर्समा फेस गर्नुपर्ने काइन्ड अफ द डिफिकल्टिजहरू त्यसलाई मिनिमाइज गर्ने प्रयासहरू गभर्मेन्टले गरेका थिए भनेको द्याट इज द काइन्ड अफ द हुन्छ नि न्यू सिनारियो टु द बिजनेस इन्भेस्टर्स अथवा टु द इन्भेस्टर्स त्यसो भएको हुनाले चाहिँ एन्ड सो गभर्मेन्ट गिभ द ह्युज प्रायोरिटी अर फ्रिडम टु द प्राइभेट सेक्टर्स सो द्याट्स वाइ वी डु सी द इन्क्रिजिङ रोल अफ द प्राइभेट सेक्टर्स होइन प्राइभेट सेक्टर्सको बढ्दो रोलहरू पनि हेर्न सकिन्छ हामी सो त्यसो भएको हुनाले गभर्मेन्ट अफिसियल्ली होइन टर्मिनेटेड द मोनोपोली इन मोस्ट अफ द एरियाज अथवा पब्लिक इन्टरप्राइजेसहरूमा जस्तो वर्चस्व थियो जस्तो इभन हाइड्रो पावरमा होइन गभर्मेन्टको मात्र थियो टेलिकम्युनिकेसन सेक्टर्सहरूमा वाटर सप्लाईमा एयरलाइन्सहरूमा प्राइभेट सेक्टरको वर्चस्व थियो त्यसलाई मिनिमाइज गर्ने कोसिस गरेको छ गिभिङ द अपर्च्युनिटी टु द प्राइभेट सेक्टर्स द्याट मिन्स सो इन द कन्टेक्स्ट अफ नेपाल द प्राइभेट सेक्टर्स आर राइजिङ so their participation is increasing their participations are increasing in the business sectors त्यसो भएको हुनाले त्यो खालको चेन्जेसहरू चाहिँ देख्न सकिन्छ अब इन्भेस्टमेन्ट अफ द प्राइभेट सेक्टर्स इन इन्फ्रास्ट्रक्चर भनेर पनि हामी हेर्न सकिन्छ भलै त्यो पोइन्टहरू हाम्रो यहाँ डिस्प्ले भइरहेछ कि छैन जस्तो यसमा चाहिँ प्राइभेट सेक्टर्सको इन्भेस्टमेन्ट भन्नाले कोर बिजनेसमा भनेर पनि भन्न सकिन्छ हाइड्रो पावर टेलिकम्युनिकेसन ट्रान्सपोर्टेसन वाटर सप्लाई हेल्थ एजुकेसनका सेक्टर्सहरूमा त्यहाँ चाहिँ रोल अफ द प्राइभेट सेक्टर चाहिँ इन्क्रिज भएको देखिन्छ सो सिमिलरली लेट्स गो ब्याक टु द फर्मल डिस्कसन मैले ब्याकग्राउन्ड इन्फर्मेसन्सहरू सेयरिङ गरेँ एन्ड यसमा चाहिँ फर्स्ट टपिकमा छ इन्क्रिज प्राइभेट इन्भेस्टमेन्ट इन द कोर बिजनेस भनेको छ अफकोर्स इट कम्प्राइजेस द सिमिलर थिङ्स कोर बिजनेस भन्नाले यसमा ट्रान्सपोर्टेसनका एरियाजहरूमा भयो एन्ड सिमिलरली अदर काइन्ड अफ त्यो हुन्छ नि जस्तो इलेक्ट्रिसिटीका कुराहरूमा भयो सो त्यस्तो सेक्टर्समा चाहिँ के छ जस्तो इभन कम्युनिकेसन ट्रान्सपोर्टेसन द्याट इज द रोल अफ द प्राइभेट सेक्टर एन्ड प्राइभेट सेक्टर्स आर गेटिङ अपर्च्युनिटी टु बी अ पार्ट अफ दि बिजनेस वर्ल्ड होइन नेपाल कन्टेक्स्टमा पनि द्याट वाज बिङ पोसिबल आफ्टर दि इस्यु अफ दि लिबरलाइजेसन एन्ड द प्राइभेटाइजेसन पोलिसी होइन 1990s पछाडि त्यो धेरै कुराहरू चाहिँ पोसिबल भएको छ एन्ड ग्रोइङ अर्बन पपुलेसन भनेको छ द्याट मिन्स वी हेभ टु लुक एट the structure or pattern of the population होइन जस्तो अर्बन एरियाको पपुलेसनमा चाहिँ जस्तो हामीले 2015 को एउटा डेटालाई हेर्ने भने चाहिँ रेट अफ दी हुन्छ नि ग्रोथ अर्बन पपुलेसनको ग्रोथ चाहिँ 3.21% देखिन्छ भनेर भनेको थियो र 2000 मा हेर्ने बेलामा चाहिँ अर्बन पपुलेसन चाहिँ जस्तो के छ अर्बन पपुलेसन अफ नेपाल चाहिँ लगभग 2000 मा आएर चाहिँ 13.4% थियो अनि अर्बन पपुलेसन मात्र त्यति ह्युज थियो भनेर भनेको छ त्यसमा चाहिँ फेरि के भएको छ इभन पपुलेसनकै साइज चाहिँ 2015 सम्म चाहिँ आउँदाखेरि 18.61% ले बढेको देखिन्छ
भनेको के अरे त्यतिमा पुगेको देखिन्छ भनेको सी द हुन्छ नि टोटल प्रोपोर्सन अफ द अर्बन पपुलेसन भनेको इट इज ग्रोइङ हुन्छ इट इज ग्रोइङ सो द्याट मिन्स अगेन द्याट इज द इन्डिकेसन अफ द बिजनेस अपर्च्युनिटी सो त्यसले चाहिँ बिजनेस अपर्च्युनिटीलाई इन्डिकेट गर्ने काम चाहिँ गर्छ एन्ड नेक्स्ट वान इज द राइजिङ इन्फर्म एन्ड एजुकेटेड कस्टमर्स भनेपछि अफकोर्स होइन सो मेकिङ द कम्पेरिजन बिट्विन द्याट पास्ट एन्ड द प्रेजेन्ट डेज सिनारियो and of course we do see the number of the customers having the well educational background economic backgrounds हरु भएका मान्छेहरु चाहिँ धेरै छन् भनेको दे आर अन्डर द हुन्छ नि दे आर गेटिङ द एक्सेस अफ द एजुकेशनल फ्यासिलिटिज त्यसो भएको हुनाले हामीले जस्तो पपुलेसन सेन्सस 2011 को एउटा सेन्ससलाई हेर्ने हो भने चाहिँ इन द कन्टेक्स्ट अफ नेपाल लिटरेसी रेट हेर्ने हो भने चाहिँ जस्तो टोटलमा 65.9% लिटरेसी रेट नै हाम्रो साक्षरता दर नै पुगेको देखिन्छ जस्तो हाम्रो प्रिभियस एउटा पपुलेसन सेन्ससको तुलनामा चाहिँ फेरि 11.8% ले बढी हो भन्छ त्यो चाहिँ भनेको लिटरेसी रेट नै के रहेछ हाम्रो कि एभ्री 10 इयर्समा चाहिँ पपुलेसन सेन्ससका कुराहरू हुन्छ जनगणना हुन्छन् यो 2011 को 11 ले चाहिँ 65.9% भनिरहेछ एन्ड त्यसमा त्यो चाहिँ पहिलाको पपुलेसन सेन्सस 10 वर्ष अगाडिको पपुलेसन सेन्सस भन्दा चाहिँ 11.8% ले चाहिँ बढी हो भन्छ अब लुक एट द अदर कम्पोजिसन अफ द पपुलेसन जस्तो हामीले हेर्ने हो भने चाहिँ कम्पेरिजन गरौँ जस्तो 1991 मा पपुलेसन सेन्सस भयो हाम्रो 2001 मा भयो 2011 मा भयो त्यसमा पनि हेर्ने नेपालमा टोटल हेर्ने हो भने चाहिँ चेन्ज हेरौँ लिटरेसी रेटको चेन्जहरु जस्तो 1991 मा चाहिँ अराउन्ड त्यो चाहिँ 25% मात्र थियो लिटरेसी रेट एन्ड कमिङ टु द पपुलेसन सेन्सस अथवा टेकिङ द रेफरेन्स अफ द पपुलेसन सेन्सस 2001 त्यो चाहिँ 54.1% चाहिँ लिटरेसी रेटहरु बढेको देखिन्छ अनि अफकोर्स कमिङ टु द 2011 अब अर्को पपुलेसन सेन्सस अर्को जनगणना सुरु हुने बेला भएको छ तर हामीले अहिलेसम्मको लेटेस्ट भनेको 2011 को डेटा हो त्यो भनेको 65.9% भनेर यसले भनेको छ अब त्यसमा मेल फिमेलमा हेर्ने हो भने चाहिँ लगभग मेलको जस्तो मेलको लिटरेसी रेटहरु चाहिँ जस्तो 2011 मा आएर चाहिँ 75.1% छ मेलको मात्रै अनि फिमेलको चाहिँ 57.4% छ भनेको अफ कोर्स समहाउ वी क्यान कन्क्लुड दैट हैन द रेट अफ द लिटरेसी इज इन्क्रिजिङ दैट मीन्स द अवेयरनेस अमंग द कस्टमर्स सो इट इज इन्क्रिजिङ सो दे क्यान जस्ट मेक द एनालाइसिस रिलेटिङ टु द प्रोडक्ट्स सर्भिसेस अफर्ड बाइ द कम्पनीज हैन भनेको उसको चाहिँ अवेयरनेसको लेभलहरु हेल्थसँग जस्तो रिलेटेड इश्यूजहरुमा चाहिँ अवेयरनेस का लेभल बढी भएको हुनाले अलिकति सिरियस हुने कस्टमर्सहरु चाहिँ बढी हुन सक्छन् अगेन त्यसले चाहिँ बिजनेसलाई अपर्च्युनिटी प्लसमा थ्रेट्स पनि क्रिएट गर्छ भन्ने हिसाबले हामी हेरौँ एन्ड सो चेन्जिङ रोल अफ द गभर्नमेन्ट भनेको चाहिँ अफ कोर्स हैन लुकिङ एट द रोल अफ द गभर्नमेन्ट सो गभर्नमेन्ट इज पर्सुइङ अर फलोइङ द policy of the liberalization and the globalization किनभने being the part of the global kind of the market त्यस्तो खालको कुराहरु छ भनेको अब हामीले चाहिँ यसमा चाहिँ पहिला चाहिँ रेगुलेटरी हुन्थ्यो पहिला टु मच मोनिटरिङ मात्र गर्ने के रे बढी चाहिँ यसले चाहिँ बिजनेसमा इन्भल्भ हुने कामहरु गर्ने कामहरु गर्थ्यो भने जस्तो त्यस्तो खालको रेगुलेटरी अथवा कन्ट्रोल गर्ने मात्र भन्दा पनि यसले चाहिँ फ्यासिलिटेटरको रोल पनि गभर्नमेन्टले प्ले गरेको देखिन्छ सो त्यो चाहिँ हाम्रो चेन्ज भएको एउटा चाहिँ प्याटर्नहरु देख्न सकिन्छ सो गभर्नमेन्टले चाहिँ इन्टरभेन्सन मात्र गर्ने हस्तक्षेप मात्र गर्ने भन्दा पनि यसमा चाहिँ त्यो खालको जस्तो इन्टरभेन्सनका लेभलहरु चाहिँ ग्रेजुअली डिक्रिज हुँदै गएको देखिन्छ भनेको गभर्नमेन्टले हस्तक्षेप गर्ने धेरै टर्चरहरु दिने कामहरु चाहिँ आजको दिन धेरै कम छ भन्ने एजम्पसन हो प्र्याक्टिकली त हामीले अझै हेर्न बाँकी छ सो यिनै कुराहरु चेन्ज भएको छ भनेको नाउ गभर्नमेन्टले चाहिँ के गरेको छ भने जस्तो प्राइभेट सेक्टरलाई चाहिँ अथवा प्राइभेट सेक्टर फ्रेन्डली पोलिसीजहरु ल्याएको छ भन्ने कुराहरु हामी मनन गर्न सकिन्छ दैट मीन्स सो डिफरेंट पोलिसीज इश्यूड अर लन्च बाइ द गभर्नमेन्ट सो दिज आर सो प्राइभेट सेक्टर फ्रेन्डली पोलिसीज है त सो अर्को चाहिँ जस्तो अर्को चाहिँ राइजिङ इकोनोमिक एजेन्डा भनेको चाहिँ यसमा चाहिँ नेपाल कन्टेक्स्टमा चाहिँ जस्तो लङ पिरियड भइसक्यो अहिले चाहिँ लगभग मोस्ट अफ द हुन्छ नि कन्सन्ट्रेसन चाहिँ इकोनोमिक एस्पेक्ट्सहरुमा दिएको देखिन्छ जस्तो सुखी नेपाल समृद्ध नेपाल भन्ने नाराहरु लगायतको डिफरेंट कुराहरु भले यसले प्र्याक्टिकल्ली हैन वेदर इट हैज
एचिभ द गोल अर नट द्याट इज डिफ्रेन्ट थिङ। तर हामीले इभन प्रिभियस गभर्मेन्टहरूको कुराहरू हेर्ने भने चाहिँ सो नर्मल्ली यसमा चाहिँ ह्युज प्रायोरिटी चाहिँ के छ, इकोनोमिक एस्पेक्ट्सहरूमा इस्युजहरूमा चाहिँ दिने काम चाहिँ गरिएको देखिन्छ। सो अब यसमा जस्तो डेमोक्रेसीका प्र्याक्टिसेसका कुराहरू, ह्युमन राइट्सका कुराहरू चाहिँ बढी चाहिँ के भएको देखिन्छ, कन्ट्रीमा चाहिँ डिस्कसन भएको देखिन्छ भने ह्युमन राइट्सलाई इन्स्योर गर्ने कुराहरू, डेमोक्रेसीका कुराहरूलाई चाहिँ मेन्टेन गर्ने कुराहरूमा धेरै डिस्कसन भएको देखिन्छ। सो त्यसो भएको हुनाले जस्तो नर्मली हामीले 2060 पछाडि चाहिँ वी हेभ गट द मोमेन्ट होइन, पोलिटिकल अथवा नेसनको एउटा चाहिँ फेसमा नै नयाँ किसिमको जुन डाइमेन्सनहरू थपिएको छ। त्यस पछाडि हाम्रो कन्ट्री चाहिँ के भएको छ, न्यू कन्स्टिट्युसनलाई फलो गर्दै 2072 बाट चाहिँ न्यू कन्स्टिट्युसनलाई चाहिँ फलो गर्दै प्राइभेट सेक्टर्सलाई बढी चाहिँ प्रायोरिटी दिएका हाम्रो चाहिँ कन्स्टिट्युसनका फ्रेमवर्कहरू छ। त्यस्तो भएको हुनाले चाहिँ हामी के भन्न सक्यौँ, इकोनोमिक एजेन्डाहरू चाहिँ पछिल्लो चरणमा इन्क्रिज भएको छ, एक्सपान्सन भएको छ भन्ने कुराहरू भन्न सकिन्छ। युज अफ मोडर्न टेक्नोलोजी भनेको छ, अफकोर्स इभन युनिभर्सिटी इज युजिङ द टेक्नोलोजी, इभन ब्याङ्किङ सेक्टर्स होइन, ब्याङ्किङ सेक्टर्सले त यो रिभोल्युसनै गरिसकेका छ युज अफ टेक्नोलोजीको कुराहरूमा हेर्ने हो भने चाहिँ। सो जस्तो हुन्छ नि सिमेन्ट फ्याक्ट्री, आइरन फ्याक्ट्री, फुड इन्डस्ट्रीहरू, सेभरल इन्डस्ट्रिज आर देयर, दे आर युजिङ द मोडर्न टेक्नोलोजी, कम्प्युटर बेस्ड टेक्नोलोजीका कुराहरू युज गरिरहेछन्। एज आई मेन्सन बिफोर फाइनेन्सियल इन्स्टिट्युसनका कुराहरू त भइहाल्यो, नेपालमा अब धेरै अगाडि छन् भनेको। इभन एकाडेमिक सेक्टर्स आर अल्सो युजिङ द हाइली सोफिस्टिकेटेड टेक्नोलोजी। त्यो चेन्जेसहरू आछन् है। यो पनि एउटा बिजनेससँग रिलेटेड एउटा चाहिँ ट्रेन्डको रूपमा हेर्न सकिन्छ। इन्टिग्रेसन टु द वर्ल्ड इकोनोमी भनेको छ, त्यो चाहिँ इन्टिग्रेसन कसरी भनेर भन्न सक्छौँ भने सो थ्रु द्याट हुन्छ नि पार्टिसिपेसन थ्रु द रिजनल इकोनोमिक इन्टिग्रेसन होइन, जस्तै हामीले एपेक, नाफ्टा, साफ्टा, बिमस्टेक, सार्क भनेर जति भनिरहेको छ, एसिया, यी काइन्ड अफ, सो दिज आर द इक्जाम्पल अफ द रिजनल इकोनोमिक इन्टिग्रेसन अथवा ब्लक्सहरू छन्। त्यसमा पार्टिसिपेट हुनु भनेको बिजनेसको एक्सपान्सनको अपर्च्युनिटी गेन गर्नु, ग्लोबली WTO को मेम्बर्स हुनु भनेको पनि त्यो चाहिँ के हो त, अफकोर्स वी आर बिङ पार्ट अफ द्याट ग्लोबल इकोनोमी। एन्ड सिफ्टिङ सोसियो कल्चरल भ्यालुज भनेको छ, त्यसमा चाहिँ सिम्पली हेर्न सकिन्छ सर्टेन काइन्ड अफ कल्चरल प्र्याक्टिसेस आर एडप्टेड फ्रम द वेस्टर्न कन्ट्रिज। आजको दिनमा हामीले चाहिँ इभन डिफ्रेन्ट फेस्टिभल्सहरू चाहिँ सो द्याट इज गेटिङ पपुलारिटी होइन। सो इन आवर कन्ट्री आर इभन इन द एसिया होइन, डिफ्रेन्ट काइन्ड अफ दि जस्तो हेबिट्सहरू, डिफ्रेन्ट काइन्ड अफ कन्ज्युम्सन प्याटर्नहरू चाहिँ वेस्टर्न कन्ट्रीबाट चाहिँ हामीले एडप्ट गरिरहेछौँ। द्याट इज अल्सो चेन्जिङ प्याटर्न अफ दि कल्चरल भ्याल्युज होइन। जस्तो डिफ्रेन्ट फेस्टिभल्सहरू हामी मनाउँछौँ, त्यसको सेभरल इक्जाम्पल्सहरू हाम्रो अगाडि छ। नेक्स्टमा चाहिँ सिफ्ट टुवर्ड सर्भिस इन्डस्ट्री भनेको छ। अफकोर्स यसमा चाहिँ ब्याकग्राउन्ड साउन्ड म्युट गरेर होला, म दुईवटा पोइन्टमा सिक्छु, म्युट गरिदिनु होला। सिफ्ट टुवर्ड सर्भिस इन्डस्ट्री भनेको छ हाम्रो चाहिँ मोस्ट अफ दि जस्तो इभन हामीले चाहिँ पहिला हेर्ने हो भने चाहिँ एग्रिकल्चरसँग रिलेटेड इन्डस्ट्रीहरू चाहिँ त्यसको प्रपर्सन इन्भल्भमेन्ट अफ द पिपल चाहिँ म्याक्सिमम थियो भने नाउ डेज अफकोर्स सो ब्याङ्किङ सेक्टर्स, इन्सुरेन्स कम्पनीजहरू भयो। सो यो सेक्टर्समा चाहिँ के भएको छ, बिजनेसहरू एक्सपान्सन भएको देखिन्छ। इभन हस्पिटल, स्कुल्सहरू भयो, कलेज, कन्सल्टेन्सीहरू भयो, इन्टरटेनमेन्टसँग रिलेटेड सर्भिसेसहरू, होटल, ट्राभल एजेन्सी, दिज आर दि एक्जाम्पल्स अफ दि सर्भिस रिलेटेड सर्भिस इन्डस्ट्री होइन। त्यो कुराहरू भइहाल्यो। लास्ट पोइन्टमा चाहिँ वर्कफोर्स डाइभर्सिटी, म 1 मिनट लिन्छु। वर्कफोर्स डाइभर्सिटीमा चाहिँ हामी यो चाहिँ एउटा डाइमेन्सन हो, इम्प्लोइजहरूको डाइमेन्सन भनेको सिन्स वी आर इमर्जिङ, सिन्स वी आर ग्रोइङ फ्रम द डिफ्रेन्ट सोसाइटी। जस्तो म जुन सोसाइटीबाट ग्रो अप भएको छु, यहाँहरू फरक सोसाइटीबाट ग्रो अप हुनुभयो होला भनेको वेन वी आर जोइनिङ टु द पर्टिकुलर टाइप अफ अर्गनाइजेसन, अफकोर्स डिफ्रेन्ट पिपल विथ द डिफ्रेन्ट हुन्छ नि एजुकेसनल ब्याकग्राउन्ड, विथ द डिफ्रेन्ट काइन्ड अफ दि थट्स के भएको हुन्छन्, दे आर इन्टरिङ टु द अर्गनाइजेसन। त्यो भनेको सो द्याट इज वान इक्जाम्पल अफ द वर्कफोर्स डाइभर्सिटी। यहाँले एचआरएममा धेरै डिस्कसन गर्नुभयो होला, छैनन् भने पनि म समराइज डिस्कसन गर्छु। सो डाइभर्सिटी, वर्कफोर्स डाइभर्सिटी चाहिँ हामी कुन के बेसिसमा हेर्छौँ भने एजको डिफ्रेन्सेसका कुराहरू होइन। सो योभन्दा अगाडि पनि हामीले गरे होला, जस्तो जेन्डरको हिसाबले, एथनिसिटीको हिसाबले, एजुकेसनल ब्याकग्राउन्डको हिसाबले चाहिँ के हुनसक्छ, डिफ्रेन्ट लेभल अफ एजुकेसन डिग्री भएका पिपुलहरू, इम्प्लोइजहरू चाहिँ दे आर वर्किङ टुगेदर इभन इन द सेम अर्गनाइजेसन। त्यो पनि के हो त, सर्टेन डिग्रीमा चाहिँ द्याट इज द वे अफ क्रिएटिङ द अपर्च्युनिटी। त्यसले के गर्न सक्छ, बिजनेसलाई चाहिँ अब यसले चाहिँ फर्दर
हुन्छ नि यसले चाहिँ सपोर्ट गर्न सक्छ भने एट सर्टेन लेभलमा चाहिँ रिसर्चहरूले के भनेका छन् भने कन्फ्लिक्ट पनि क्रिएट हुनसक्छ भन्ने हिसाबले भनेको छ बट अल्टिमेटली चाहिँ मोस्ट अफ द रिसर्चहरूले चाहिँ यसमा प्रोडक्टिभिटी इन्क्रिज गर्नको लागि डाइभर्सिटीले सपोर्ट गर्छ भन्ने कुराहरू छ यो चाहिँ अझ मोस्टली मल्टिनेसनल कम्पनीजहरूमा यो खालको प्रब्लम्सहरू बढी हुन्छ तर डोमेस्टिक कन्ट्रीमा के अरे अर्गनाइजेसनहरूमा पनि त्यो चाहिँ हुन्छ वर्कफोर्स डाइभर्सिटीको इम्प्याक्टहरू अभियसली हुन्छन् आइदर पोजिटिभ नेगेटिभका कुराहरू छन् सो यति भन्दै चाहिँ आई हेभ फिनिश द डिस्कसन फ्रम द फर्स्ट च्याप्टरलाई हामीले फर्मल्ली इन्डिङ गऱ्यौँ एउटा सिम्बोलिक रूपमा असाइनमेन्ट पनि कम्प्लिट गऱ्यौँ र हामी भोलिबाट चाहिँ सेकेन्ड च्याप्टरमा हामी इन्टर गर्छौँ ओके यति भन्दै मैले आजको क्लासलाई चाहिँ इन्डिङ गरेँ थ्याङ्क यू क्लास बाई Okay, thank you, sir. Bye-bye. Thank you, sir. Thanks for watching.